अयं निज परो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म वसन्त विश्वामित्र तपाईलाई बिउझाउन आइपुगेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके, नउठेको भए उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। नित्य नैमित्तिक कार्यमा हुनुहुन्छ या शारीरिक व्यायाम योगाभ्यासमा या बिहानी यात्रामा, शारीरिक मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। स्कुल कलेज जाँदै हुनुहुन्छ भने राम्रो ज्ञान हासिल गरेर असल नागरिक बन्नुहोस्। नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने कार्य सफल होस्, शुभकामना। बिरामी हुनुहुन्छ भने चाँडै ठिक होस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ सुखी र खुसी रहनुहोस्। दुःख पीडा भए पनि खुसी भएर हिँड्नुहोस्। सबैलाई हँसिलो अनुहारले अभिवादन गर्नुहोस्, नमस्कार। उपनिषद भन्छ सत्यमेव जयते, अर्थात् सत्यको सधैँ जित हुन्छ। सत्यम ब्रुयात् प्रियम ब्रुयात् न ब्रुयात् सत्यम अप्रियम, अर्थात् सत्य बोलौँ मिठो बोलौँ, सत्य भए पनि अप्रिय नबोलौँ। सत्य भए पनि अप्रिय वचन बोल्दा कसैलाई ठेस पुग्छ भने त्यो नबोल्दा नै राम्रो हुन्छ। मुखमा राम र हातमा काम, यो हाम्रो व्यवहार हो। भन्छन् बिहानीले शुभ दिनको सङ्केत गर्दछ। हामी पनि आजको दिनलाई शुभ बनाउन रामायण पढौँ। राम कथा भगवान शिवले पार्वती मातालाई सुनाएको अमृत कथा हो। हामी आदिकवि भानुभक्तको नासो, उहाँकै शैली र भावको कल्पना गरेर मजाले रामायण पढौँ। म पनि पढ्छु रामायण, यो हाम्रो अभियान पनि हो। आउनुहोस् सुरु गरौँ। आज हामी बालकाण्डको 136 श्लोकबाट सुरु गरी बालकाण्ड पूरा गर्छौँ। ताहाँ श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी, मर्जीले ती गया महेन्द्रगिरीमा मन राम चरणमा धरी। देख्या तेज दशरथजीले रसुतको हर्षाश्रुधारा धरी, प्रेमका सागरमा तहीं डुबी गया आलिङ्गनादि गरी। यति काम गरी राम गया सहजमा पहुँच्या अयोध्या महा। सीतालाई लिएर राज्य सुख भोग रामले गर्या केही तहाँ। कोही दिन भानी जहुन भरत कन त्यही ल्याऊ घरैमा भनी। भानिजलाई लिना निमित्त खुसीले आया युधाजित पनि। बिदा दशरथजीले पनि दिया, बिदा मिले थियो जसै। एक शत्रुघ्नले भरतजित गया मामा कहाँ पो तसै। आया राम बिहा गरेर पुरीमा, जसै उठे त्यो खबर। सारा रैतको प्रसन्न मन भो, हुन्थ्यो खुसी क्या अबर। सीताराम अघि तप गरिन् रत यहाँ, छोरा बुहारी भया। कौशल्या कनता मिल्यो अदितिको, शोभा सबै ताप गया। सीताराम पनि लोकमा सकलको,
आनन्द मङ्गल गरी चेष्टा मानिसकै गरी कन रह्या त्रैलोक्यका नाथ हरि। हामीले आज बालकाण्ड वाचन गर्यौं। बालकाण्डको कथा यस्तो छ। शिवजी आज्ञा गर्नुहुन्छ, हे पार्वती, पुत्रेष्टि यज्ञ गरी यज्ञबाट उत्पन्न खीरको सेवन गरेपछि दशरथका 4 छोरा जन्मिए, राम, भरत, लक्ष्मण र शत्रुघ्न। चारै भाइको उपनयन संस्कार अर्थात् व्रतबन्ध पनि भयो। त्यत्तिकैमा एक दिन राक्षसद्वारा पीडित भएका ऋषि विश्वामित्र राजदरबारमा आए। राजाले स्वागत सत्कार गर्दै आउनाको तात्पर्य सोधे। विश्वामित्रले पनि आफू आउनाको कारण र मद्दतका लागि राम र लक्ष्मणलाई आफूसँगै लैजाने माग गरे। धर्मात्मा राजा दशरथ ठुलो धर्म सङ्कटमा परे। आफ्ना साना भर्खरका कलिला ओठ निचरे पनि दुध आउने उमेरका, त्यसमा पनि ठुलो प्रयत्न गरेर मुस्किलले बुढेसकालमा जन्माएका प्राणभन्दा पनि प्यारा छोरालाई राजा दशरथले दिन चाहँदैनथे। राजाले ऋषिसँग बिन्ती गरे, याचना गरे। स्वयं आफै गई ऋषिको यज्ञ रक्षा गर्ने र राक्षससँग लड्ने प्रस्ताव राखे, तर विश्वामित्रले मानेनन्। गुरु वशिष्ठले सम्झाइ बुझाइ गरी आखिरमा राम लक्ष्मणलाई विश्वामित्रसँग पठाइ छाडे। महारानी पनि दुखी थिइन्, तर जोगी रूपधारी महादेवले हात हेरेर भनेको सम्झी ठिकै छ भनेर स्वीकृति दिएकी थिइन्। अयोध्यामा बालक रामको दर्शन गर्न भगवान शिव जोगी बनेर आएका थिए र उनले एक ऋषि आउनेछन्, वनमा लानेछन् र विवाह पनि गराई बुहारी पनि ल्याइदिनेछन् भनेका थिए। त्यही झिनो आशामा महारानी कौशल्या र सुमित्राले आफ्ना छोरा राम र लक्ष्मणलाई ऋषि विश्वामित्रसँगै पठाउन राजी भएका थिए। बाटोमा पर्ने एक आश्रममा बास बसेर भोलिपल्ट बिहानै उनीहरू गन्तव्यतर्फ अगाडि बढे। ऋषि विश्वामित्र भोक प्यास मेटाउन बला र अति बला नामका 2 विद्या रामलाई प्रदान गरे, साथै शस्त्र अस्त्र पनि प्रदान गरे। रामले यो के हो, यो नदीको नाम के हो जस्ता प्रश्न गर्थे। विश्वामित्र जवाफ दिँदै गर्थे, ऊ पारी देखिने ताडका वन हो, त्यहाँ एउटी डरलाग्दी राक्षसी बस्दछे, त्यसलाई खतम पार्नुपर्छ, विश्वामित्रले भने। रामले पनि धनुको टङ्कार गरे। ताडका गर्जना गर्दै त्यहीँ आइपुगी। ताडकाले ढुङ्गाको वर्षा गरी। रामले बाण हानेर ताडकाका 2 हात काटिदिए, तैपनि जोडले गर्जना गर्दै तर्साउन थाली। लक्ष्मणले ताडकाको नाक र कान काटिदिए। ताडकाले मायावी युद्ध गर्न थाली। अन्त्यमा केही सिप नलागेपछि विश्वामित्रको आदेशमा रामले शब्दभेती बाण हानेर ताडकालाई ठहरै पारे। कथा अनुसार ताडका पूर्व जन्ममा सुन्दरी अप्सरा थिए। अगस्त्य ऋषिको आश्रम नजिकै नाचगान गरी अगस्त्य ऋषिको ध्यान भङ्ग गर्न खोजेपछि ऋषिले श्राप दिएका थिए। ऋषिको श्रापबाट ऊ राक्षसी भएकी थिए। सुकेतु यक्षकी छोरी ताडकाले ऋषि समक्ष बिन्ती भाव गर्दा राम बाणद्वारा कल्याण हुनेछ भन्ने वरदान पाएकी रहेछ। रामको बाणबाट मुक्त भएकी ताडका दिव्य शरीर धारण गरी स्वर्गतिर गई। बाटोमा कामाश्रम नाम गरेको वन थियो। त्यहाँ एक दिन विश्राम गरी उनीहरू अगाडि बढे। जब उनीहरू विश्वामित्र ऋषिको आश्रममा पुगे, आश्रममा यज्ञ बिथुल्न खोज्ने राक्षसहरूलाई रामले मार्न थाले। रामले ताडकाको छोरो मारिचलाई एक बाण हानेर आकाशमा फनफनी घुमाएर 100 योजन टाढा समुद्रमा खसालिदिए। अर्को अग्निमय बाणले सुबाहुलाई परास्त गरे। राक्षसहरूलाई मारेर पनि रामको रिस शान्त भएको थिएन। विश्वामित्रले रामको त्यो उग्र रूपलाई शान्त पार्न सीताको स्वयंवर हेर्न जनकपुरतिर जाउँ भनी उतै लगे। बाटामा जाँदै गर्दा शिला बनेकी एक नारीलाई देखेर त्यसको रहस्य जान्न खोज्दा विश्वामित्रले अहल्याको सबै वृत्तान्त सुनाए र उनको उद्धार गर्न आग्रह गरे। गौतम ऋषिको तपस्याबाट प्रसन्न भएका ब्रह्माजीले एउटी असाध्यै राम्री कन्या बनाएर गौतम ऋषिलाई दिनुभएको थियो। ती अहल्या नामकी कन्या सुखपूर्वक गौतम ऋषिको आश्रममा बसेकी थिइन्। एक दिन स्वर्गका राजा इन्द्रले गौतम आश्रममा नभएको मौका छोपी गौतमको रूप धारण गरी छल गरेर अहल्याको भोग गरी बाहिर भाग्न खोज्दा गौतमले रङ्गे हात पकड्छन्। मेरै रूप धारण गरेर हिँड्ने त नीच को होस्? गौतमले यसरी थर्काएपछि इन्द्र भन्छन्, म इन्द्र हुँ, कामको बसमा परेको मलाई रक्षा गर्नुहोस्।
तर रिसले चुर चुर भएका गौतमले श्राप दिए, हे यौनीमा आसक्त दुष्ट, तेरो शरीरभरि 1000 यौनी उत्पन्न होइजाउन्। भित्र आश्रममा बसेकी अहल्यालाई बाहिर निकाली गौतमले, हे चरित्र भ्रष्ट पापिनी, त जड बुद्धि पत्थर होइजा भनेर श्राप दिए। अहिल्याले गौतमको क्षमा प्रार्थना गर्दा गौतमले भने, श्रीराम पाउका स्पर्शले तेरो कल्याण अवश्य हुनेछ। रामले पनि विश्वामित्रको आदेश पालना गरी आफ्ना पाउको स्पर्श गरी अहल्याको उद्धार गरे। शिला रूपिणी अहल्या एक सुन्दर स्त्रीमा परिणत भइन् र गौतम ऋषिसँगै गइन्। उता इन्द्रले दिक्क मानेर गौतमसँग क्षमा याचना गरे। दयालु गौतमले 1000 यौनीवाला इन्द्रलाई 1000 नेत्रवाला बनाइदिनु भयो। त्यसपछि राम लक्ष्मण विश्वामित्रसँगै गङ्गाको किनारातर्फ पुगे। त्यहाँ पुगी डुङ्गा चढ्न खोज्दा केवट माझीले रामको पाउ नधोई डुङ्गामा नचढाउने कुरा गरे। केवट श्रीरामलाई व्यङ्ग्य गर्दै भन्छन्, हे राम, हजुरको पाउमा जडलाई चेतन गराउने शक्ति छ। शिला र काठमा के फरक छ र? हजुरले पत्थरलाई राम्रै सुन्दर स्त्री बनाइदिनु भयो। फेरि मेरो यो डुङ्गा पनि स्त्री भइ गयो भने मैले के गर्ने? पहिला मेरो रोजीरोटी खोसिन्छ, दोस्रो घरमा एउटा श्रीमती हुँदाहुँदै अर्कीलाई कहाँ लैजाउँ? मेरा बालबच्चा भोक भोकै मर्छन्। त्यसैले म सुरुमा हजुरको पाउ पखाल्न चाहन्छु। श्रीराम केवटको भक्तियुक्त चलाखी देखेर मुसुक्क हाँसेर पाउ पखाल्न दिए। त्यसपछि उनीहरू डुङ्गा पार गरी जनकपुरतर्फ लागे। त्यसबेला जनकपुरमा राजा रजौटाहरूको मेला जस्तै लागेको थियो। लङ्काका राजा रावण पनि जनकपुर पुगिसकेका थिए। विश्वामित्रसँगै राम लक्ष्मण जनकपुरको उपवनमा पुगेपछि विश्वामित्रले राजा जनक कहाँ शिष्य पठाए। गोप्य रूपमा राजा जनकलाई गाधी पुत्र विश्वामित्रले रामले धनु तोड्नेछन् भनेर खबर पठाइसकेका थिए। तर राम लक्ष्मणलाई अत्तो पत्तो थिएन। राम लक्ष्मण जनकपुर पुग्दा त्यहाँ उनीहरूको भव्य स्वागत भयो। राम लक्ष्मणको स्वागत भएको देखेर अरू राजकुमारहरू डाहा गरेर भुतुक्क भएका थिए। जनकपुरको सभा मण्डपमा सबै राजा रजौटा राजकुमार थिए। राजा जनकले धनुमा ताँदो चढाउन आग्रह गरे। रावण लगायतका वीरहरू कसैले सकेनन्। शिव पार्वतीलाई भन्नुहुन्छ, पार्वती, त्यो त्यही धनुष हो जसको एक बाणले मैले त्रिपुर भस्म पारेको थिएँ। त्यसपछि परशुरामले मसँग धनुर्विद्या सिकेपछि मैले उनलाई त्यो धनु दिएको थिएँ। त्यही धनुले परशुरामले 21 चोटि पृथ्वीमा क्षेत्रीय शून्य पारी आफ्ना पिताका शत्रु सहस्त्र बाहुलाई मारेका थिए। त्यसपछि त्यो धनु राजा जनकको चोकमा छाडेर उनी गएका थिए। बालक कालमा सीताले त्यो धनुलाई काठको घोडा बनाई खेल्ने गर्थिन्। त्यो देखेर परशुरामले सीतालाई लक्ष्मी मानेर सीतालाई विवाह गर्न चाहने राजकुमार वा सुरवीरले धनुमा ताँदो चढाउनु पर्ने प्रतिज्ञा राजा जनकलाई गर्न लगाएका थिए र त्यो धनु छोडी तपस्या गर्न उनी हिँडेका थिए। परशुरामको सल्लाह बमोजिम जसले शिवधनुमा ताँदो चढाउला उसैलाई कन्या सीताले वरण गर्नेछिन् भनेर उनले घोषणा गरेका थिए। सभामा राजा राजकुमारहरू प्रयास धेरै गरे तर सकेनन्। आफ्नो प्रतिज्ञा बेकार हुने भएकोले राजा जनकले भने, यस धरतीमा कोही वीर पुरुष छैनन्, धरती वीर शून्य भयो। त्यो सुनि मुख रातो रातो पारी राम लक्ष्मणले गुरु विश्वामित्रतिर हेरे। विश्वामित्रको आदेश पाएपछि रामले कम्मर कसेर त्यो धनु बायाँ हातले उठाएर सबैले हेर्दा हेर्दै ताँदो चढाए। ताँदो चढाएर रामले दायाँ हातले अलिकति के तानेका थिए, धनु त ठुलो आवाज गरी भाँचियो। त्यो चर्को आवाजले दिशा विदिशा थर्कायो। स्वर्गबाट हेरिरहेका देवताहरूले पनि खुसी भएर पुष्प वृष्टि गरे। दुन्दुबी र नगरा बजे र अप्सराहरू नाच्न लागे। धनु भाँचिएपछि राजा जनकले रामलाई आलिङ्गन गरे। सीता वरमाला लिएर आइन् र श्रीरामको गलामा पहिराइन्। राजा जनकले अयोध्यामा खबर गर्न मान्छे पठाए। राजा दशरथ, भरत, शत्रुघ्न सहित जन्ती लिएर जनकपुर आए। विवाह उत्सव धुमधामका साथ भयो। सीतालाई रामसँग, अर्की छोरी उर्मिलाको लक्ष्मणसँग, त्यसै गरी भाइका छोरी माण्डवीलाई भरतसँग र श्रुतकीर्तिलाई शत्रुघ्नसँग विवाह गराइदिए राजा जनकले। विवाह भएपछि जनकपुरबाट जन्ती अयोध्या फर्किन लाग्दा बीच बाटोमा परशुराम वंचरोली र चुनौती दिन आइपुगे। रामको अगाडि गर्जना गर्ने
परशुरामको तेज रामको सामुन्यमा पर्दा घटेपछि परशुरामले अर्को धनु रामलाई बुझाएर आफ्नो बाटो लागे। छोटकरीमा बालकाण्डको कथा यति नै हो। आध्यात्मिक रूपले चिन्तन गर्दा बालकाण्डले हामीलाई के सन्देश दियो त? हाम्रो चैतन्य चिन्तन यसैमा केन्द्रित छ। वेदान्त रामायणले रामायणमा भएका कथा तथा पात्रहरूलाई अर्कै ढङ्गले व्याख्या गरेको छ। सम्वर्त मुनिले गरेको जिज्ञासामा वरतन्तु मुनि भन्छन्, तपाईँले धेरै राम्रो जिज्ञासा गर्नुभयो। रामजी मानिस होइनन्, रावण पनि राक्षस होइनन्। 3 लोक 14 भुवन भनेको हाम्रै शरीर हो। भगवानले सृष्टि गर्नुहुन्छ, पालना गर्नुहुन्छ र अन्त्यमा आफैमा लीन गर्नुहुन्छ। राम कुनै व्यक्ति होइन, राम ब्रह्म हो। वेदान्त रामायण यसै भन्छ। ब्रह्म व्यापक, अनन्त, अनादि छ। 4 खण्डको वेदान्त रामायणमा पात्रहरूलाई सङ्केतको रूपमा प्रयोग गरिएको छ। ब्रह्म अर्थात् रामको अवतरण जमिन अर्थात् पृथ्वीमा हुँदैन। ब्रह्मको प्रादुर्भाव आत्मामा हुन्छ। ब्रह्मज्ञान आत्मामा हुन्छ। ब्रह्मको अयोध्यामा मात्र सम्भव छ अवतरण। अयोध्या भनेको कुनै ठाउँ होइन, सहर होइन, जहाँ युद्ध हुँदैन, त्यही अयोध्या हो। ब्रह्मको अवतरण त्यो आत्मामा हुन्छ जहाँ द्वन्द्व नहोस्, कुनै संशय नहोस्। हाम्रो शरीर रथ हो, इन्द्रियहरू घोडा हुन्। 5 कर्मेन्द्रिय र 5 ज्ञानेन्द्रिय गरी 10 इन्द्रिय रथका घोडा हुन्। 10 इन्द्रियले शरीर सञ्चालन गर्दछन्। जसले 10 इन्द्रियलाई नियन्त्रण गर्न सक्छ त्यही दशरथ हो। दशरथ र कौशल्याको घरमा मात्र रामको अवतार हुन सम्भव छ। कौशल्या भनेको त्यस्तो बुद्धि हो जसले संसारका अनन्त पदार्थमा एउटै आत्मतत्त्वलाई देख्ने कुशलता प्राप्त गरेको हुन्छ। साधन चतुष्टय सम्पन्न अधिकारीले मात्र ब्रह्मज्ञान प्राप्त गर्न सक्छ। राम, लक्ष्मण, भरत, शत्रुघ्न 4 साधन चतुष्टय हुन्। साधन चतुष्टय सम्पन्न भएपछि विश्वामित्रको आगमन हुन्छ। संसारका सबै वस्तुहरू मैत्री भावले जसले हेर्दछ र सबैमा आफूलाई देख्छ, त्यो सन्त नै विश्वामित्र हो। त्यो सन्तले नै हामीलाई ब्रह्मज्ञान दिन सक्छ। विश्वामित्र जस्तो सन्तले मात्रै ब्रह्म र जीवको एकता गर्न सक्छन्, अर्थात् सीता र रामलाई मिलाउन सक्छन्। हामी पनि सबैका साथी सुरहित हुनुपर्छ भन्ने वेदान्त रामायणको अर्को सन्देश हो। यसमा एउटा राम्रो उदाहरण दिन चाहन्छु। आफूसँग राम्ररी मिसिन आएको पानीलाई दुधले रूप र गुण समेत दिएर राख्दछ र त्यो पानी इमान्दारिताका साथ दुध तताउने बेलामा आफू सुकेर भए पनि दुधलाई जत्तिको तत्ति राख्दछ, सुक्न दिँदैन। पानी मिसाएको दुध तताउँदा पानीको भाग हुन्जेल दुध घट्दैन। पानी सुकिसकेपछि मात्र दुध घट्न थाल्छ। यस प्रकारले पानीले आफ्नो ज्यान छौन्जेल रक्षा गरेको दुध पानीको नाश अर्थात् समाप्ति भएपछि मानव प्रेम व्याकुल भएर आगोमा हाम फाल्न तयार हुन्छ, उम्लन लाग्छ। त्यस बेलामा उही मित्र रूप पानी अलिकति पायो भने थामिन्छ, अर्थात् उम्लन लागेको दुधमा पानी हाले थामिन्छ। जस्तो सुकै आगो लागे पनि बराबर पानी मिलेको दुध भगभगी पाकेर प्रेमीको सहानुभूति गर्दछ। प्रेमी नपाउँदा आत्मत्याग गर्न बेर लगाउँदैन। सज्जनको प्रीति यस्तै हुन्छ। विश्वामित्रको यही कुरा हो। सबैको मित्र, सबैलाई उही भावले हेर्ने, वसुधैव कुटुम्बकम जस्तो। ताडका भनेको के हो त? हामी भित्रको आसक्ति नै ताडका हो। यो दुराशा हो। त्याग वृत्तिलाई यसले नष्ट गर्दछ। सबैभन्दा पहिला हामीले दुराशालाई मार्नुपर्छ। त्यसैले रामले ताडकालाई मारेका थिए। स्वभाव भनेको कर्तृत्व अभिमान हो। सानो काम गरे पनि ठुलो गरेर प्रचार गर्ने। अहिले भनौँ भने एउटा सानो सहयोग गरे पनि फोटो खिचेर फेसबुकमा हाल्ने, यो स्वभाव प्रवृत्ति हो। अहल्या भनेको हाम्रो बुद्धिमा भ्रम पर्दा बुद्धि भ्रष्ट हुन्छ र जड हुन्छ। त्यही अहल्या हो। जब हामी संसारलाई छाडेर भगवानसँग नजिक हुन पुग्छौँ त्यसबेला चेतन बन्छौँ। यस प्रकार कामनाको दमन र कर्तृत्व विमानको नाश भइसकेपछि मात्र विश्वामित्रको परमात्मा प्राप्तिको यज्ञ सम्पन्न हुन्छ। हामीले चैतन्य चिन्तन धारा नामक श्रृङ्खलामा रामायणको वेदान्त परक व्याख्या र यसले हाम्रो दैनिक जीवनमा के फाइदा पुर्याउँछ त्यसको बारेमा चर्चा परिचर्चा गरिरहनेछौँ विज्ञहरूका साथमा। यही प्रतिबद्धता व्यक्त गर्दै आजलाई कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि फेरि बिहानै तपाईँलाई बिउझाउनमा आउनेछु। तबसम्मका लागि बिदा पाऊँ।
तपाईँको दिन शुभ रहोस्। नमस्कार। यो नेपाली रेडियो